सदन अवरुद्ध भइरहेको छ, यसलाई कसरी सुचारू गर्ने भन्ने विषयवस्तु थियो। यसमा हामीले सबभन्दा पहिले राष्ट्रिय सभाका प्रमुख सचेतक माननीय गोपीबहादुर अछामीले रिपोर्ट गर्नुभयो राष्ट्रिय सभाका सबै गतिविधिका बारे। त्यसपछि प्रतिनिधि सभाका सबै गतिविधि बारे मुख्य सचेतक मैले बैठक समक्ष रिपोर्ट गरेँ। यो सबै रिपोर्ट सुनिसकेपछि यी रिपोर्ट बारे 12 जना माननीयहरूले राष्ट्रिय सभा र प्रतिनिधि सभाका विविध विषयवस्तुहरूमा आफ्ना धारणा सँगसँगै जिज्ञासाहरू पनि नेतृत्व समस्या दल नेता समस्या प्रस्तुत गर्नुभयो। ती सबै सुनिसकेपछि सम्मान्य प्रधानमन्त्री हाम्रो दलको नेताले त्यसको संश्लेषणका साथ हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक जो 5 दिन चल्यो त्यसले लिएका निर्णयहरू अब व्यवहारमा कार्यान्वयन गर्नको लागि सदन सुचारु गर्नको लागि सत्ता पक्षको मात्रै होइन समग्र नेपाली जनताको भावनाहरूलाई पनि समेटेर सुशासन समृद्धि र सामाजिक न्याय सहितको रूपान्तरणका साथ अगाडि बढ्नको लागि र हाम्रो सङ्घीय संसदको भूमिकालाई अझ वृद्धि गर्नको लागि निर्देशित गर्नुभयो। त्यसको साथसाथै हाम्रा समितिका सभापतिहरू हामीले अब छिटै निर्वाचन गर्नुपर्नेछ त्यसका बारे पनि कुरा गर्नुपर्नेछ र संसद सञ्चालन गर्नको लागि सभापति लगायतका अरू विषयवस्तुका लागि प्रमुख प्रतिपक्षी दलका नेता लगायत अरू मुख्य मुख्य नेताहरूसँग सँगसँगै सत्ता पक्षका अरू नेताहरूसँग पनि छलफल गरेर ठोस निचोड निकालिन्छ र आज नै सम्मान्य सभामुखज्यूले शीर्ष नेताहरूसँग छलफल बोलाउनु भएको छ। त्यो छलफलपछि आवश्यक सबै निर्देशनहरू हामी जानकारी गराउनेछौँ भनेर उहाँले निर्देशित गर्नुभएको छ।